पालन जस्तो व्यक्ति चाहिँ यो देशको लिडर बन्नुपर्ने हो हामीले बुझ्दा चाहिँ यो मेयर मात्रै होइन उहाँ त देशको प्रधानमन्त्री बन्नुपर्ने खालको मान्छे हो उहाँले चाहिँ यस्ता कलेज पढ्ने विद्यार्थीहरू जो वाक्यविहीन छन् होइन यस्तालाई गभर्मेन्टले गर्नुपर्ने सुविधा उहाँले दिनुभएको छ बिचरा उहाँहरू आफ्नो कलेज यहाँ काम गरेर कलेज भ्याउनु भएको छ उहाँहरूको लागि त्यति भए पनि बालनले धेरै ठुलो हेल्प गर्नुभएको छ बालनलाई धेरै धेरै धन्यवाद महानगरपालिका बालन सहरको अन्तर्गत चाहिँ महानगरपालिकाबाट आउनुभएका जति पनि कर्मचारी स्टाफहरू हुनुहुन्छ चा, उहाँहरू चाहिँ अलिक साङ्केतिक भाषामा कुरा गर्नेहरू हुनुहुँदो रहेछ तर एकदम इमान्दारपूर्वक एकदम सो एकदम शान्त वातावरणमा उहाँहरू पनि आफ्नो कामप्रति एकदम उत्साहित भएर काम गर्नु हुँदो रहेछ पढ्ने विद्यार्थीहरू हुनुहुँदो रहेछ अनि यहाँ आउने यो विद्यार्थीहरू प्लस उहाँसँग आउने लिडर हुनुहुन्छ सुपरभाइजर उहाँ पनि अति नै बेस्ट मान्छे हुनुहुँदो रहेछ अहिलेसम्म आएको टिममा यति सफा र यति राम्रो मान्छेहरू चाहिँ देखिया थिएन अझ अचमै खुसी लाग्यो र प्लस यो ब्रेक टाइममा चाहिँ हाम्रो महानगरपालिकाबाट आउनुभएको सुपरभाइजर सर उहाँले चाहिँ यी बच्चाहरूलाई अलिअलि मनोरञ्जनको रूपले आफ्नो तर्फबाट केही यसो गिफ्टहरू राखेर एउटा खेलको कार्यक्रमहरू जस्तो कहिले चिठा कहिले चाहिँ के यसो खेलाउने गर्ने कार्यक्रम पनि गर्नुहुन्छ अनि उहाँहरू बच्चाहरू पनि धेरै खुसी हुनुहुन्छ उहाँप्रति मलाई पनि एकदम रमाइलो लाग्यो उहाँहरूलाई देखेर अब काठमाडौँ महानगरपालिकाको नेतृत्वमा मेयर बालेन आएपछि होइन अनि काठमाडौँमा धेरै परिवर्तन देखिन थालेको छ भन्छन् होइन हजुरलाई कस्तो लाग्छ एकदमै यो नाइन्टी पर्सेन्ट त अहिले देखाइसक्नु भएको छ उहाँले हन्ड्रेडमा हन्ड्रेडै नभनौँ नाइन्टी पर्सेन्ट त देखाइसक्नु भएको छ उहाँको चाहिँ जुन कार्यशैली छ काम गर्ने तरिका छ र सहरलाई जुन स्वच्छ हराभरा र सफा गरौँ भन्ने जुन उहाँको शैली छ त्यो शैलीलाई हामी यो सहरवासीले बुझिदिनुपर्छ कि उहाँलाई सहयोग हामीले गर्नुपर्छ हाम्रो सहर बन्नुपर्छ हाम्रो सहरलाई बनाउनुपर्छ भन्ने धारणा सबैले राखिदियो भने बालनजीलाई सजिलो हुन्छ चाहिँ धेरै विरोधको सामना गर्नुपर्ने कारण चाहिँ हजुरको मलाई के लाग्छ भने राजनीतिक यो दौडले हो जस्तो लाग्छ होइन अब जस्तै राजनीतिज्ञहरूलाई चाहिँ उहाँले गरेको उहाँ त एउटा स्वतन्त्र उम्मेदवार कुनै पार्टीसँग सम्बन्ध हुनुहुन्न र उहाँले कुनै पार्टीको समर्थन गरिदिनु भएको भए हुन्थ्यो या उहाँ कुनै पार्टीको हुनुहुन्थ्यो भने उहाँ वा वाहीमा जानुहुन्थ्यो होला होइन यो त हामीले बुझ्नुपर्ने हुन्छ कि उहाँ पार्टीमा नरहेर रह पनि उहाँ स्वतन्त्र एउटा व्यक्ति भएर पनि यति काम गर्न सक्नुहुँदो रहेछ भने यी पार्टीमा रहनेहरूले चाहिँ यस्तो गर्न किन सकेका थिएनन् भन्ने मेरो हजुरलाई नै प्रश्न धर्मशाला मठ मन्दिर धाराहरू भए होइन यी पुराना पौराणिक चिजहरू जुन हाम्रा पुर्खाले छोडेर जानुभएका थियो त्यो चिजहरूलाई चाहिँ उहाँले अझ स गर्न त गरिरहनु भएको छ अझ उहाँले चाहिँ यी चिजहरूलाई बढी ध्यान दिएर ती चिजहरूलाई बाहिर विकसित गराएर बाहिर देखाएर पर्यटक हाम्रो देशभित्र भित्राउन सक्ने हामीसँग यी क्षमता छन् यी खुबीहरू छन् भनेर उहाँले गर्नुहुन्छ होला सायद मलाई लाग्छ विश्वास छ उहाँले गरि पनि रहनु भएको छ ती कामहरू गर्नुहुन्छ होला बाँकी छन् होला पालिन सरले चाहिँ यो काठमाडौँ उपत्यकालाई हराहरा र सरसफा राख्ने कार्यक्रम अन्तर्गत यी हरेक किसिमका मान्छेहरूलाई जुन नोकरी दिनुभएको छ काम दिनुभएको छ जस्तै अनपढ बुढाहरूलाई पनि दिनुभएको छ होइन शिक्षक युवाहरूलाई पनि दिनुभएको छ उहाँले जस्तै नेपालको चाहिँ पुरै सरकारले सोच बनाएर नेपाल सरकारले पनि यस्ता कलेज पढ्ने भाइ बहिनीहरूलाई कुनै स्वरोजगारीको व्यवस्था गरिदियो भने न्यून स्तरका कर्मचारी अथवा गरिब दुखीका छोराछोरी पनि कलेज पढ्न सक्ने हुन्थ्यो कि होइन अहिले त पहिलाको भन्दा त सफा नै देखिरहेको छ पहिला हुँदा धेरै व्यवस्थित नै छ भन्नु कुरो हालसम्म चाहिँ र हामीलाई चाहिँ कस्तो भने महिनामा लिन्छ नि पाँच सय रुपियाँ यो हामीले त वडालाई ट्याक्स तिरिरहेको हुन्छ फोहोर सङ्कलनको शुल्क भन्नुभयो है त्यो चाहिँ प्राइभेट कम्पनीलाई हो या केलाई हो उहाँले दिएको होला अब के होला त्यो थाहा भएन तैपनि हामीले नगरपालिकालाई चाहिँ वडालाई ट्याक्स बुझाइरहेको भिन्दै छ त्यो अब सङ्कलनको लागि भिन्दै छ कति ठप्रे ठाउँमा सुन्दैछौँ उहाँहरूले चाहिँ त्यसरी लिएको पनि छैन होइन अब यो कन्ट्र्याक्ट के हो त्यो चाहिँ थाहा भएन हामीले चाहिँ अब दोहोरो मारमा पऱ्यौँ कि जस्तो उहाँहरू चाहिँ एक फरक क्षमताको हुनुहुँदो रहेछ होइन अनि अब हामी त उहाँहरूसँग अब उहाँहरूको भ्यू अब थाहा हुँदैन हामीलाई होइन अब हजुरले धेरै समयदेखि उहाँहरूसँग काम गरिराख्नु भएको छ महानगरपालिकाले चाहिँ उहाँहरूलाई काम दिएको छ होइन उहाँहरूको भ्यू चाहिँ कस्तो के छ जस उहाँहरूको आजको दिन उहाँहरूले निरन्तर रूपमा काठमाडौँ महानगरपालिकाबाट काम गरिरहनु भएको छ जस उहाँ काठमाडौँ महानगरपालिकाले उहाँहरू जस्तो व्यक्ति र हामी जस्तो व्यक्तिलाई सुधा रोजगारको अवसर दिएकोमा काठमाडौँ महानगरपालिका लगायत सफल नेतृत्व टिमलाई नै सर्वप्रथम सर्वप्रथम त विशेष धन्यवाद किनभने महानगरपालिकाले काम दिएको दिएकोले नै उहाँहरू आजको दिन रोजगार गरिरहनु भएको छ जस जा? उहाँहरू काठमाडौँ महानगरपालिकाप्रति एकदमै खुसी हुनुहुन्छ त्यही त फरक क्षमताको भइरहँदा होइन अब हजुरलाई चाहिँ कतिको गाह्रो भयो उहाँहरूसँग कुराकानी गर्नलाई या हुन्छ नि अन्डरस्ट्यान्डिङ गर्नलाई उहाँहरूलाई कामहरू लगाउनलाई कतिको सजिलो कतिको गाह्रो भयो जे सुरु सुरुमा त कुनै पनि नयाँ नौलो काम गर्नलाई अलिकति अप्ठ्यारो त बाधा अर्चना त आइ नै नैहाल्छ तर आफू आफूले उहाँहरूको नै गर्ने हो भने त्यो मनैदेखि आयो भने चाहिँ केही पनि गाह्रो चाहिँ हुँदो रहेछ किनभने प्रयास गऱ्यो भने चाहिँ उहाँहरूसँग उहाँहरूकै साङ्गीतिक भाषा पनि अहिले केही मात्रामा सिकेको छु उहाँहरूबाट नै उहाँहरूले पनि एउटा शिक्षा दिइरहनु भएको छ है यसलाई यो भन्ने त्यसलाई त्यो भन्ने भनेर उहाँहरूबाट नै धेरै कुराहरू सिक्ने सिक्ने अवसर मिलेको छ मलाई पनि यो सरसफाइको काम भनेको एउटा व्यक्तिको भन्दा पनि हामी सबैको हो किनभने हामीले आफूले गरेको फोहोर मात्र पनि सफा गऱ्यो भने धेरै नै परिवर्तन आउँछ होइन किनभने कसैको एउटा फोहोर उठाउनलाई नि कसैको आशमा बस्नु भनेको त्यो चाहिँ सबभन्दा ठुलो मूर्खता हो किनभने सफा सहर हाम्रो रहर भन्ने त्यो एउटा स्लोगन मात्र नभएको त्यो एउटा हरेक जनमा भावनामा हुन जरुरी छ किनभने काठमाडौँ महानगरपालिकाले ओभरअलमा भन्नुपर्दाखेरि एकदमै गर्नुपर्ने कार्यक्षेत्रभित्र रहेर रहे काठमाडौँ महानगरपालिकाले मा, मा, नियमपूर्वक काम थालनी गरेको छ र त्यो थालनी गरेको कामलाई सबैजनाले साथ दिन जरुरी छ एउटा आफ्नो व्यक्तिगत स्वार्थ निकालेर कुनै पनि काममा बाधा अर्चना गर्नु भनेको तपाईँलाई पनि नराम्रो र मलाई पनि नराम्रो र सम्पूर्ण काठमाडौँ महानगरपालिकाहरूलाई नै नराम्रो हो किनभने निरन्तर रूपमा काम भइरहेको छ भने कुनै पनि बाधा अर्चन चाहिँ देखाउनु हुँदैन किनभने हामी पार्टीगत हिसाबमा भन्दा पनि हामीलाई हाम्रो कामसँग सरकार हो तर गरेको कामलाई र राम्रो कामलाई चाहिँ हामीले सराहना गर्नै पर्छ ए एउटा आफ्नो व्यक्तिगत रिसिभीको लागि र आफ्नो स्वार्थीपूर्ण कामको लागि मात्र गरेर काम हुँदैन सबैजना एकजुट भयो भने पक्कै पनि परिवर्तन असम्भव भन्ने छैन अब त्यसो भन्नुपर्दाखेरि सं, सम्पूर्ण टिमबाट भन्नु पर्दाखेरि जुन काम अहिले हामीले निरन्तर रूपमा गरिरहेको छौँ र भोलिका दिन आगामी दिनहरूमा नि यो कामलाई निरन्तरता हाम्रो काठमाडौँ महानगरपालिकाले दिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास लिएका छौँ हामी यहाँ त्रिपुरेश्वरको महादेव मन्दिरमा आएका छौँ होइन अहिले महानगरपालिकाको सरसफाइ टोलीले सरसफाइ पनि गरिरहनु भएको छ यहाँ होइन अनि यति यो हुन्छ नि सेन्टरको मन्दिर भयो होइन यति पपुलर छ यो मन्दिर तर पनि यहाँ त्यति आवागमन मानिसहरूको आवागमन त्यति देखिँदैन किन होला जस्तो लाग्छ हजुरलाई यो जहाँसम्म मलाई लाग्छ धार्मिक आस्थाको कमी पनि हुँदै गयो अब देशमा पौराणिक मठ मन्दिरहरूको संरक्षण गर्ने भनेको अहिले न्यावारी समाज र बालेन मात्रै हुन् त अरूलाई चाहिँ मठ मन्दिर यो आफ्नो धर्म संस्कृति सम्पदाप्रति दायित्व कसैको छैन त भने जस्तो आवाजहरू निस्किन लागेका छन् कोही गर्दैनन् नेवारी समाजबाट चाहिँ केही अझै पनि त्यो आफ्नो धर्म संस्कृतिप्रति चाहिँ उहाँहरू कटिबद्धै हुनुहुन्छ र अहिले देख्दाखेरि बालन चाहिँ होइन हाम्रो मौलिकतालाई चाहिँ जागरुक राख्नुपर्छ भन्ने हिसाबमा लाग्नु भएको छ चा। उहाँलाई चाहिँ सबैले साथ समर्थन दिनुभयो र पाउनुभयो भने उहाँले चाहिँ गर्नुहुन्छ होला त्यही नै हो अनि मेन भनेको यस मन्दिरमा आ, काम हुँदै गर्दाखेरि काम भइरहेको कारणले गर्दा यहाँ मान्छेहरू आउन कमी हुनुभएको हुन पनि सक्छ र अलि प्रचार प्रसार पनि नभएको हो कि बाहिरबाट सबै घरहरूले छेकियो र यही मन्दिरको संरचना पनि हजुरको चारैतिर ठुला सतलहरू भएको कारणले गर्दा बाहिरबाट झट्ट हेर्दा स्पष्ट मन्दिर छ भन्ने नदेखिने कुनै दरबार हो कि कुनै कारागारहरू हो कि भन्ने सोचको कारणले पनि मान्छे त्यति नचिरेका होला प्रचार प्रसारै नपुगेको हो कि जस्तो लाग्छ त्यही त भूकम्पमा क्षतिग्रस्त भइसकेपछि अलिकति चहल पहल कम भएको हो कि कस्तो भूकम्पमा क्षतिग्रस्त भइसकेर यो बन्न सुरु भएपछि चाहिँ चहल पहल कम भएको हो बन्न सुरु हुनुभन्दा अगाडि भूकम्पले क्षति गर्नुभन्दा अगाडि चाहिँ प्राय मान्छेहरू धेरै त पशुपतिनाथै जस्तो भिड त हुँदैन थियो तर हल्का मान्छेहरू आउनुहुन्थ्यो त्यही त पुरातत्व विभागले यहाँको यो आ, यो संरक्षणको कामहरू यो निर्माणको कामहरू गरिरहेको होला है हजुर पुरातत्व विभाग अन्तर्गत काम गरेको चाहिँ काठमाडौँ युनिभर्सिटीले हो यो थाई सरकारको बजेटमा काठमाडौँ युनिभर्सिटीले चाहिँ नेतृत्व गरेर काम चलाइरहेको थियो काम भइरहेको थियो अनि यतापट्टि लोक बाजा सङ्ग्रहालय भन्ने थियो त्यो लोक बाजा सङ्ग्रहालयले चाहिँ मुद्दाहरू हालिदिएको भएर अनि मुद्दाको कारणले गर्दाखेरि थाई सरकारले बजेट रोकिदियो अनि दुई वर्ष भयो बजेट रोकिएको अब अहिले चाहिँ सुन्नमा आएको छ एडिबीले काम गर्दै हुनुहुन्छ अरे अब यो तिहारपछि लगत्तै काम सुरु हुन्छ भन्ने सुनेको छु